यसलाई चाहिँ यो राखेर टबडा यो लसुन फ्रोजन गरेर राखेको घिउ थोरै प्यानमा। यो प्यान चाहिँ किन यस्तो भन्नु होला, यहाँ रोटी बनाएको थिएँ कि खासमा यसै त्यस्तो चलाउँदैन यो, कहिलेकाहीँ अल्छी लाग्यो भने यस्तै गर्छु कि अल्छी लाग्यो भने फेरि हेल्दी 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 भन्दा के हेल्दी के, त्यही भएर यो हो घिन्टी के। यो घिन्टी चाहिँ कस्तो भन्छ, च्याङ्ग्राको स्पेसली हाम्रो थकालीहरू चाहिँ च्याङ्ग्राको बनाउँछ। यो च्याङ्ग्राको आन्द्रामा त्यसको जुन कलेजो यताउति मिलाएर अनि भर्नी हो क्या, अनि सुकाउने हो। सुकाएकोलाई घिन्टी भन्छ, नसुकाएर आलो जुन फ्रेस खानेलाई चाहिँ ढुङ भन्छ, काटुङ भन्छ। खुन भरेकोलाई, फापर भरेकोलाई चाहिँ ढुङ भन्छ यस। अनि अब हेर्नुहोस् है, यो म धेरै बनाउँदैन, हाम्रो मेरो बुढोलाई अलि मासु धेरै चाहिने भएर हो कि म यत्तिको मात्र बनाउँछु, धेरैको नबनाउने। यसलाई चाहिँ के गर्नुपर्छ, सुरुमा पानी हालेर यस्तो, किनभने पानी पहिल्यै यस्तो गराउनुपर्छ कि पछि तातोमा पनि राख्छन्, राख्न त त्यो चाहिँ अलिकति हुन्छ के अरे के भन्छ अरे डल्ला पर्छ के, यस्तो गरेर फिट्नुपर्छ। तपाईँको त्यो अर्को हुन्छ नि, त्यो फिर्के जस्तो टाइपको के, त्यसले गरे नि हुन्छ। मैले चाहिँ यही गर्छु, यस्तो गरेर फिटेर यो झोल नै हुन्छ कि। हेर्नुहोस् है, अलिक वाटरी नै बनाउनु पऱ्यो, दुईजना अब दुईवटा बुढाबुढीले खानु पऱ्यो नि त, त्यही भएर यत्तिको बनाउनु पऱ्यो, यत्तिको झोल के। अब यस्तो गरेर यसलाई राख्ने होइन, अनि डुब्यो यो रेडी हुँदैछ क्या। यो घिउ थोरै राख्नुपर्छ, यहाँ अलिक धेरै भएछ, मलाई यो धेरै भयो भने पनि खासै मन त पर्दैन, तैपनि अब पुत्ताइहाल्छ क्या यो चाहिँ अलिकति भुट्नु पऱ्यो, भुट्यो अफ गरिदिएँ मैले। यो भुटेर अब झैँ गर्छ, हेर्नु सबै घर मैला हुन्छ के। लसुन अब यसमा तपाईँले खुर्सानी, अब भनौँ न अब के म स्पेसली लसुन, खुर्सानी, नुन अब त्यो त राख्नु पऱ्यो होइन। तपाईँलाई अब खान मन लाग्छ भने टिमुर पनि राख्न सक्नुहुन्छ, तर स्पेसली लसुन नै राख्छन् हाम्रो थकालीहरूमा चाहिँ। अनि एकदम इजी के, त्यो काम गरेर